सत्यमार्ग युट्युब च्यानलको माध्यमबाट श्री स्वस्थानीय व्रतकथा श्रवण गर्नका निमित्त उपस्थित हुनुहुने हजुर सम्पूर्ण भक्तजनहरूमा सादर प्रणाम। आउनुहोस् दिव्य कथा सुरु गर्नुभन्दा पूर्व उनी भगवती माता श्री स्वस्थानीको प्रार्थना गरौँ। यं ब्रह्मा वरुण इन्द्र रुद्र मरुतस्तनुवन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ दशमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, फेरि विश्वमा पुग्दा बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवना योगिनी कृष्ण वर्णेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहँदा भए। त्यस पुण्यभूमिमा कृष्णले आएर तपस्या गरे। ईश्वरले प्रसन्न भएर वरदान देऊ भन्दा भगवान श्री कृष्णले तिनै लोकका स्त्रीहरू मेरो मायामा मोहित हुन् भनेर मागे अनि ईश्वरीले पनि तथास्तु भनेर वरदान दिनुभयो। त्यस पश्चात राजगृहमा पुग्दा दायाँ कुहिनो पतन भयो। राजगृह पीठ राजगृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहँदा भए। त्यस मोक्ष भूमिमा वायुले आएर सुगन्ध बहाई तपस्या गरे। ईश्वरले प्रसन्न भएर वरदान देऊ भन्नुभयो। उनले सबै जीवात्माको प्राणवायु पुनः पाऊँ भनेर वरदान मागे। ईश्वरले तथास्तु भनेर वरदान दिनुभयो। त्यहाँबाट अघि बढ्दै जाँदा महापन्थमा पुग्नुभयो। महापन्थमा पुग्दा देब्रे कुनो पतन भयो। महापन्थपीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहँदा भए। त्यस पुण्यभूमिमा अप्सराहरूले नाचगान गरेर तपस्या गरे। ईश्वरले प्रसन्न भएर वरदान देऊ भन्दा अप्सराहरूले इन्द्रादि देवताहरूलाई मोहित गर्न सकौँ भनेर वरदान मागे। ईश्वरले तिनीहरूलाई पनि तथास्तु भनेर वरदान दिनुभयो। त्यहाँबाट कोलापुरमा पुग्दा पेट पतन भयो। कोलापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले बस्नुभयो। त्यस पुण्यभूमिमा गरुडले रत्न फलफुल चढाएर पूजा गरी तपस्या गरे। ईश्वरले प्रसन्न भएर वरदान ल्याऊ भन्दा गरुडले भने नागहरू मेरा आहार भएर बसुन् भनेर वरदान मागे। ईश्वरले पनि तथास्तु भनेर वरदान दिनुभयो। तत्पश्चात एकापुरमा पुग्दा दाहिने घुँडो पतन भयो। एकापुर पीठ साधुक्षी देवी शङ्कुपा योगिनी उन्मत्तेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले बस्नुभयो। त्यसै पुण्यभूमिमा शिलाहरूले आएर तपस्या गरे। ईश्वरले प्रसन्न भएर वरदान देऊ भन्दा शिलाहरूले देवताका अङ्गमा लागौँ भनेर वरदान मागे। ईश्वरले तथास्तु भनेर वरदान दिनुभयो। 31औं नम्बरमा गएर ओमकारेश्वरमा पुग्नुभयो। ओमकारेश्वरमा पुग्दा दाहिने मृगौला पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णोदरी योगिनी सन्तानेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले बस्नुभयो। त्यसै मोक्षभूमिमा कल्पवृक्षले अनेक तरहका फलफुल चढाएर पूजा गरे तपस्या गरे। ईश्वरले प्रसन्न भएर वरदान ल्याऊ भन्नुभयो। कल्पवृक्षले जे चितायो त्यही फलाउन सकौँ भनेर मागे। ईश्वरले तथास्तु भनेर वरदान दिनुभयो। त्यहाँबाट जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरी योगिनी कल्पेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले बस्नुभयो। त्यस सिद्धभूमिमा तुलसी कुश आएर तपस्या गरे। ईश्वरले प्रसन्न भएर वरदान ल्याऊ भन्दा तुलसी र कुशले स्वर्गीय मर्त्य पाताल तिनै लोकले हामीलाई मानुन् भनेर वरदान मागे।
ईश्वरले तिनीहरूलाई पनि खुसी हुँदै तथास्तु भनेर वरदान दिनुभयो। त्यहाँबाट उज्जैनमा पुग्दा रगतको फाल्सा पतन भयो। उज्जैन पीठ महाकाली देवी ललतजिहन योगिनी झाङ्केश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले बस्नुभयो। त्यस सिद्ध भूमिमा हिमालय पर्वतले तपस्या गरे। ईश्वरले प्रसन्न भएर वरदान ल्याऊ भन्दा उनले देवता दैत्य मनुष्य सबैलाई मोक्ष दिन सकौँ भगेन मागे। ईश्वरले पनि तथास्तु भनेर वरदान दिनुभयो। त्यहाँबाट 34औं ठाउँ चरित्रपुरमा पुग्नुभयो। चरित्रपुरमा पुग्दा दाहिने करङ पतन भयो। चरित्रपुर पीठ स्वर्णेश्वरी देवी चित्रवर्णी योगिनी वायव्येश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहँदा भए। त्यस पुण्यभूमिमा योगिनी गणहरूले तपस्या गरे। ईश्वरले प्रसन्न भएर वरदान ल्याऊ भन्दा योगिनी गणहरूले मन्त्र सिद्धि होस् भनेर वरदान मागे। ईश्वरले तथास्तु भनेर वरदान दिनुभयो। त्यहाँबाट छिरिकापुरमा पुग्नुभयो। छिरिकापुरमा पुग्दा भुँडी पतन भयो। छिरिकापुर पीठ युगाद्या देवी कलङ्की योगिनी सहस्त्र नेत्रेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले बस्नुभयो। त्यस मोक्ष भूमिमा मातृका गणले नाना उपचारले पूजा गरे। ईश्वरले प्रसन्न भएर वरदान ल्याऊ भन्दा उनीहरूले स्थान स्थानका मालिक हुन पाऊँ भनेर वरदान मागे। ईश्वरले तथास्तु भनेर वरदान दिनुभयो। त्यहाँबाट हस्तिनापुर पुग्नुभयो। हस्तिनापुरमा पुग्दाखेरि दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षी योगिनी सुमुखारेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहँदा भए। त्यस पुण्यभूमिमा सुदर्शन चक्रले आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भन्दा संहारकर्ता हुन सकौँ भनेर वरदान मागे। ईश्वरले तथास्तु भनेर वरदान दिनुभयो। त्यहाँबाट उडियानमा पुग्नुभयो। उडियानमा पुग्दा शिरको हड्डी पतन भयो। उडियान पीठ विमला देवी पिङ्गलाक्ष योगिनी यक्षेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले बस्नुभयो। त्यस सिद्ध भूमिमा हनुमानले आएर थरी थरीका फुलहरू चढाएर पूजा गरे। ईश्वरले प्रसन्न भएर वरदान ल्याऊ भन्दा उनले रामचन्द्रको सेवक भएर लङ्का दाह गर्न सकू भनेर वरदान मागे। ईश्वरले तथास्तु भनेर वरदान दिनुभयो। त्यहाँबाट प्रजङ्गमा पुग्नुभयो। प्रजङ्गमा पुग्दा फोक्सो पतन भयो। प्रजङ्गपीठ सुन्दरी देवी सिंहभेगा योगिनी महेन्द्रेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहँदा भए। त्यस पुण्यभूमिमा 10 अवतारले आएर तपस्या गरे। ईश्वरले प्रसन्न भएर वरदान ल्याऊ भन्नुभयो। 10 अवतारले सत्य त्रेता द्वापर र कली चारै युगका दैत्यहरूको संहार गर्न सकौँ भनेर वरदान मागे। ईश्वरले उनीहरूलाई पनि तथास्तु भनेर वरदान दिनुभयो। त्यहाँबाट विश्वमा पुग्नुभयो। विश्वमा पुग्दा मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले बस्नुभयो। त्यस सिद्ध भूमिमा विश्वकर्माले रङ्गबिरङ्गका देवल बनाएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भन्दा उनले भने मेरो शिल्पको कीर्ति सत्य त्रेता द्वापर र कली चारै युगमा रहिरहोस् भनेर वरदान मागे। ईश्वरले तथास्तु भनेर वरदान दिनुभयो। त्यहाँबाट मायापुरमा पुग्दाखेरि फियो पतन भयो। मायापुर पीठ माया देवी चञ्चला योगिनी तपेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले बस्नुभयो। त्यस पुण्यभूमिमा 64 लिङ्गले जप ध्यान गरी तपस्या गरे। ईश्वरले प्रसन्न भएर वरदान ल्याऊ भन्दा 64 लिङ्गले स्वयम्भू लिङ्ग भएर बस्न सकौँ भनेर वरदान मागे। ईश्वरले पनि तथास्तु भनेर वरदान दिनुभयो। त्यहाँबाट मल्लागिरीमा पुग्दा बायाँ कुम पतन भयो। मल्लागिरी पीठ मालिका देवी कोकरा योगिनी कुशोत्पन्नेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहँदा भए। त्यस पुण्यभूमिमा भूत प्रेत र पिशाचले नाचेर खेलेर तपस्या गरे। ईश्वरले प्रसन्न भएर वरदान माग भन्दा उनीहरूले सधैँ हजुरका नजिकमा बस्न पाऊँ भनेर वरदान मागे। ईश्वरले पनि तिनीहरूलाई तथास्तु भनेर वरदान दिनुभयो। त्यहाँबाट मलयागिरीमा पुग्नुभयो। मलयागिरीमा पुग्दा आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी योगेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहँदा भए। त्यस पुण्यभूमिमा सत्यले आएर तपस्या गरे। ईश्वरले प्रसन्न भएर वरदान माग भन्दा उनले सत्यमा रहनेको उद्धार गर्न सकौँ भनेर वरदान मागे। ईश्वरले तथास्तु भनेर वरदान दिनुभयो। त्यहाँबाट सेनमा पुग्नुभयो। सेनमा पुग्दाखेरि मुटु पतन भयो।
सेनपीठ उमादेवी अष्टवक्त्रा योगिनी कागेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले बस्नुभयो। त्यस पुण्यभूमिमा आदित्यले नवग्रहले तपस्या गरे। ईश्वरले पनि प्रसन्न भएर वरदान ल्याऊ भन्दा उनीहरूले लाभ हानिको अधिकार हामीभित्र होस् भनेर वरदान मागे। ईश्वरले तथास्तु भनेर वरदान दिनुभयो। त्यहाँबाट मेरुगिरीमा पुग्दाखेरि सूची स्थान पतन भयो। मेरुगिरी पीठ पर्णादेवी कपालिनी योगिनी जिह्वापतेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले बस्नुभयो। त्यस मोक्ष भूमिमा सप्तनागहरूले हीरा मोती र रङ्गबिरङ्गका रत्न चढाएर पूजा गरी तपस्या गरे। ईश्वरले प्रसन्न भएर तिनीहरूलाई पनि वरदान ल्याऊ भन्दा उनीहरूले हाम्रा शरीर अगम्य अर्थात् कसैले गम पाइ नसकिने हौन् भनेर वरदान मागे। ईश्वरले पनि तथास्तु भनेर तिनीहरूलाई वरदान दिनुभयो। फेरि महेन्द्रमा पुग्दा दाहिने तिघ्रा पतन भयो। महेन्द्रपीठ इन्द्राक्षी देवी ऊर्ध्वगमनी योगिनी ताकेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहँदा भई। त्यस पुण्यभूमिमा लक्ष्मीले थरीथरीका द्रव्य चढाएर तपस्या गरिन्। ईश्वरले प्रसन्न भएर वरदान ल्याऊ भन्दा उनले भनिन्, कार्तिक कृष्ण अमावस्या अर्थात् गाही तिहारे औँसीका दिन सबै लोकले मेरो पूजा गरून् भनेर वरदान मागिन्। ईश्वरले तथास्तु भनेर वरदान दिनुभयो। त्यहाँबाट बानरपुरमा पुग्नुभयो। बानरपुरमा पुग्दा बायाँ तिघ्रा पतन भयो। बानरपुर पीठ कामेश्वरी देवी मेरुण्ड योगिनी वेदान्तेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले बस्नुभयो। त्यस मोक्ष भूमिमा कमल आदि पुष्पले सुवास फैलाउँदै तपस्या गरे। ईश्वरले प्रसन्न भएर वरदान ल्याऊ भन्दा उनीहरूले पूजा गर्ने बेलामा हामीहरू प्रशस्त हुन सकौँ भनेर वरदान मागे। ईश्वरले तथास्तु भनेर वरदान दिनुभयो। त्यहाँबाट फेरि हिरण्यपुरमा पुग्नुभयो। त्यहाँ पुग्दाखेरि सुतस्थान पतन भयो। हिरण्यपुर पीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्री योगिनी नारदेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले बस्नुभयो। ईश्वरले त्यहाँ पनि उनीहरूलाई तपस्या गरेको देखेर खुसी भएर वरदान देऊ भन्दा उनीहरूले भने सबै जीवात्माका बोलीमा मेरो बास होस् भनेर वरदान मागे। ईश्वरले तथास्तु भनेर वरदान दिनुभयो। त्यहाँबाट महालक्ष्मीपुरमा पुग्नुभयो। महालक्ष्मीपुरमा पुग्दाखेरि बायाँ करङ पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले बस्नुभयो। त्यस सिद्ध भूमिमा अणिमादि अष्टसिद्धिहरूले योग मार्गद्वारा तपस्या गरे। ईश्वरले प्रसन्न भएर वरदान माग भन्दा अष्टसिद्धिले सधैँ अमर हुन सकौँ भनेर वरदान मागे। ईश्वरले पनि तथास्तु भनेर वरदान दिनुभयो। त्यहाँबाट उद्यानमा जानुभयो। उद्यानमा पुग्दाखेरि ढाड पतन भयो। उद्यानपीठ त्रिपुर सुन्दरी देवी सुशङ्कोदरी योगिनी भैरवेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहँदा भई। त्यस आनन्द भूमिमा मेघले आएर सिमसिम पानी वर्षाउँदै तपस्या गरे। ईश्वरले प्रसन्न भएर वरदान ल्याऊ भन्दा उनले संसारलाई जलदान दिन सकौँ अनि उद्धार गर्न सकौँ भनेर मागे। ईश्वरले तथास्तु भनेर वरदान दिनुभयो। त्यहाँबाट छाया छत्रमा पुग्दा बाँकी रहेका सम्पूर्ण अङ्गहरू पतन भयो। छाया छत्रपीठ छत्रेश्वरी देवी सुसुकोदरा योगिनी पिशाचेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले बस्नुभयो। त्यस पुण्यभूमिमा अष्टभैरवले थरीथरीका उपचारद्वारा पूजा गरे। ईश्वरले प्रसन्न भएर वरदान ल्याऊ भन्दा उनीहरूले मातृकागणको मालिक हुन सकौँ भनेर वरदान मागे। ईश्वरले तथास्तु भनेर वरदान दिनुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यसरी जहाँ जहाँ सतीदेवीका अङ्गको पतन भयो त्यहाँ त्यहाँ एउटा एउटा पीठ उत्पन्न हुँदै गयो। सबै पीठको सङ्ख्या 7.5 कोटी छ। यिनमध्ये 50 पीठमा एकै पीठको मात्र दर्शन गरे पनि मनले चिताएको सबै मनोकामनाहरू पुग्दछ। मन वचन र कर्मले गरेका सबै पापको नाश हुनेछ। मनुष्य जन्म लिएर 50 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसको जन्म व्यर्थमा खेर गयो भनेर चतुर्मुख ब्रह्मले आज्ञा गर्नुभएको छ। त्यसैले मानव जीवन पाएर मानव जीवनमा यिनै पीठमध्ये एउटै पीठको मात्र भए पनि जसरी जे गरेर भए पनि दर्शन गर्नै पर्छ। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रतकथायां पीठोत्पत्तिर्नाम 10मोऽध्यायः। आदरणीय श्रोता, हामीले
10औं अध्यायको दिव्य पाठ कथालाई श्रवण गरिसकेका छौँ। अब आउनुहोस् अन्तिममा पुष्पाञ्जली गरौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिनदल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदंड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वंदिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यदि यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। हस्त आदरणीय श्रोता, आजलाई 10औं अध्यायको दिव्य कथा पूर्ण भइसकेको छ। अब भोलि 11औं अध्यायको दिव्य कथालाई लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि जय श्री राधे, जय श्री कृष्ण। आफ्नै दर्शन, आफ्नै धर्म र आफ्नै संस्कृति, सधैँ एक कदम अगाडि सत्य मार्ग। नेपाली अनलाइन।